हेलो एभ्रीवान, ओके, आज फेरि म ट्रेलर रियाक्ट गर्दैछु र आजको ट्रेलर रियाक्सन भनेको चाहिँ त्यही भएर मन सारा सिधै ट्रेलर मन सर्रा हो कि नेपाली मुभी नेपाली मुभी ट्रेलर मन सर्रा मन सरा सरा ओके कति 19 3 हप्तामा यो 3 हप्तामा त अफिसियल टिजर त 7 लाखले हेरायो रहेछ, टिजरै 7 लाखले हेर्छ रहेछ G21 प्रोडक्सन भनेपछि ट्रेलर हेर्न 19 घन्टामा 2 लाख। ओके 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 G21 प्रोडक्सन हाम्रो पात्रो 7C। मजा अम्लिसको चोर हेर्दामा फुच्छ, बोलीमा सुन्दा छुच्छ नछुच्छ, छालाको रङ मक्सुन्दा जस्तो, हेर्दामा खेरि पपन्दा जस्तो, हिँड्दामा खेर अन्दा जस्तो भए कहाँ पत्याउनुहुन्छ होला हजुरले। हजुर, सुरुमै जारीको भाइब्स आयो क्या, फेरि यो काइन्ड अफ रिपिटेटिभ भएको हो कि जस्तो है, यहाँ खुट्टा नै सुहाउन होला। मिठो खुवा बनाउनलाई शुद्ध दुध हुनुपर्छ, प्रेमलाई एउटा सफा निष्कपट मन चाहिए जस्तो, खुवा र प्रेम उस्तै उस्तै। खै मेरो खुवा बिरालोले खायो, चेली मुलीले खायो भने न बरु। अँ खायो, दिए उसैलाई के भयो त, ए पालिरहन्छौ यो फोहोरी सुँगुर, गाई पाल बरु, म तिमीलाई एउटा दुधालु गाई खोल्छु नि ल। गोबर पनि छोडिदिन्छौ सम्म छ, झन् उसैको राम्रो होस् भनेर भन्दैछु, बाङ्गो बाङ्गो कुरा गर्छ। मतलब म फेरि पनि त्यही कुरा भन्छु कि डाइलग डेलिभरीमा प्रवीण कतिवटा ब्याङ अन, मतलब सच ए गुड कन्भर्सेसन, यस्तो कन्भर्सेसन मैले देखाएको छु। लाइक म लिटरली लाइक मेरो वरिपरि राई लिम्बू सबैले सुँगुर पालेको सबैसँग म त्यो घुलमिल भएको त्यही समाजमा हुर्केको छु क्या म, सो आई क्यान रिलेट हार्ड, किनभने यस्तै यस्तै कन्भर्सेसन भए हुन्छ क्या यो कुनै कुनै पोइन्टमा। सो या यो लिम्बुनीको भुक्ति छ, सो अगेन मैले त्यो डिस्टर्ब गरेँ, त्यो बाछो मतलब केही गाईबस्तुहरू फुक्लेर उतापट्टि के अरे अर्काको बारीमा गएर मतलब नष्ट गरेको, अथवा सुँगुरले त्यो उधिनेको, त्यो उधिन्छ क्या सुँगुरहरूलाई छोडिदियो भने उधिन्ने खालको, त्यो त्यो एकअर्का हुन्छ नि, त्यही बाजेको निर्णय न्यू पनि बनिरहेको हुन्छ क्या बाज्ने, त्यही त्यो पार्टहरू सही सही नोट गरे हो कि यो यो चिज चाहिँ। झ्याक्ले बोल्दा बोल्दै बढी नबोलै, अहिले पाक्कै दिन्छु त्यो डेटा। हराए भनेकाहरू नभेटिएका मात्र हो, हराएकोहरूले नदेखे जस्तो मात्रै गरेका। हाम्रो लिम्बुमा एउटा कथा छ कि, देउता र मान्छे कातो मिठेक थिए, उनीहरूको जम्मा 7 वटा पात मात्रै छलिएर बसेको रहेछ अलप भनेर। हामीले नदेखे पनि उनीहरूले देखिरहेका हुन्छ, हामीलाई हेरिरहेका हुन्छ, सुनिरहेका हुन्छ। त्यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भयो भने भानी मात्रै बिग्रिन्छ, फेरि फेरि माग्यो भने म एक्लैले के गरेँ पुऱ्याउनु। म छैन अबदेखि तान्छेको जिम्मा मेरो, धेरमती नबिगार्नु है बाजे, खुर्क बुढी लिन जानु त। अर्को ल्याउने सुर कसिस कि के हो तैँले, बेर पनि लाइँदैन। मुस्ताको पुच्छर रेती जस्तो हुँदैन कान्छी जेठी जस्तो, लिम्बूहरूले पालममा भन्छ जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे। बाउ छोरा भनेको रगतको नाता मात्रै हो, बाउ छोरा भनेको इमोसन हो, एउटा भावनात्मक
सम्बन्ध हुँदैन छोराले लात हानेको छाती हुनुपर्छ बाउसँग मलाई एउटा फिल के अब यहाँ एउटा मेन काहीँ न काहीँ कविताहरूलाई सधैँ जोड्न खोजेको अब यो यो चाहिँ फेरि रियलिस्टिक अलिक नभएको कि अलिक फिल्मी भएको कि जस्तो लाग्छ किनभने अब यो ट्रेलर हेर्दा थाहा हुँदैन तर सबै शब्दमा मतलब यसरी भन् काहीँ न काहीँ काव्यात्मक बनाउन खोजे जस्तो डायलगहरू त्यो फेरि त्यो अगेन यसले एक गर्छ यस्तो बाउ हुन सजिलो छैन बाजे मिठा पानको पातेल अर्को मान्छेमा लोग्ने जाते अर्को यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन् सिस्नुको बोट पनि पो चढ्छु भन्छन् तरुनी केटी त देख्नै नहुने जसलाई पनि स्वास्थ्य बनाउन खोज्छ छ्या हो यो लोग्ने मान्छेहरूको दिमागमा त्यति मात्रै हुन्छ है इनसेक्युरिटीहरू सब निकालिदिएर आयो त एकचोटि एनिवे मतलब म इन्ट्रेस्टेड छु क्या मलाई जारी पनि यसै गरेर मन पराएको थियो क्या मतलब एक त त्यो रिलेटेबल त्यो हाम्रो सराउन्डिङमा भएको जस्तो अनि प्लस काहीँ न काहीँ त्यो रियलिस्टिक भावना दिन्छ क्या यो चिजहरूले एकदमै यो संसारमा यसरी बोल्ने अथवा यो ठाउँ यो यो विश्वमै काहीँ पनि हुँदैन क्या यो नेपालमै हुन्छ अथवा नेपालकै पनि एउटा समुदायमा सो त्यो हिसाबले इट्स भेरी भेरी रुटेड र म ओके इन्टरटेनिङ छ भने केही हदसम्म त्यसमा बग्न सकिन्छ क्या त्यो चिजमा त्यसमा त्यत्रो क्रिटिकली यो किन यस्तो भएन भनेर त्यो पुरै हेर्नु पनि पर्दैन बट म एक्ज्याक्टली लाइक यतिको मुभीलाई आई क्यान बी एक्साइटेड फर दिस एन्ड कम्प्लिट अब म उपेन्द्र सुब्बा अगेन जारी मलाई एकदमै राम्रो लागेको थियो यो पनि म एक्साइटेड छु यो चिजलाई र ट्रेलरलाई लिएर म धेरै अब्जेक्टिभबाट यो किन सानसानो भनेर पनि भन्नु त्यति आवश्यक ठान्दिनँ बट इन्ट्रेस्टिङ छ यो प्रवीण मतलब कास्टिङ एभ्रिथिङ बेस्ट ओके म दुई मिनट एउटा कुरा चाहिँ हेर्नु पऱ्यो लेखनमा को छ भनेर डिओपी शैलेन्द्र तोज कार्की एकदम मलाई मनपर्छ मैले इन्टरभ्यू पनि गराएको छु निमेश श्रेष्ठ एडिटर सुपरभाइजर म्युजिक झुमा लिम्बू र फोसेल ओ यो इन्ट्रेस्टिङ हो यार झुमा लिम्बू एन्ड फोसेल सुशान्त गौतम पनि ब्याकग्राउन्ड स्कोर रोहित साक्य ग्रेट visual effects chief MUA ground assistant support cameraman category tackle fight accounting fight director distributor writer haru kaha cha editor music sound production transportation accountant media consultant co producer teti lekha chaina ke aba yahan फिल्ममा उपेन्द्र सुब्बा राइटर उपेन्द्र सुब्बा नि टोटल्ली जस्तो लागेको छ मलाई एनिवे म फुल्ली विश्वास गर्छु यस्तो हुन्छ आफ्नो अब लिम्बू समुदायको लिम्बूले नै लेखेपछि त त्यो अथेन्टिसिटी आउने सम्भावना बढी नै हुन्छ क्या त्यसमा सो त्यसमा पूर्ण रूपले फेथ राख्न सकिन्छ त्यो चिजलाई सो म यो त्यो हिसाबले पनि म एक्साइटेड छु